फ्रेन्ड्स, आज त मैले यो रोजको प्लान्टलाई चाहिँ लिएर आएको छु। तपाईहरुको पनि रोजको प्लान्ट चाहिँ अब यस्तो एकदमै अब मर्न आँटेको जस्तो अब सप्रेको छैन भने चाहिँ के गर्नुहोस् भनेर चाहिँ मैले बिसाइले चाहिँ राखेको छु। हेर्नुस्, अब तपाईहरुको पनि यस्तो रोजको प्लान्ट चाहिँ अब यो रेनी सिजनमा रोजहरु कतिवटा यस्तै हुन्छ। त्यही कारण चाहिँ तपाईहरु चाहिँ अब त्यसमा चाहिँ के गर्नु भन्दा चाहिँ अब म भन्दैछु, फर्स्टमा चाहिँ अब तपाईहरुले यसलाई चाहिँ एकदमै राम्रो गोड्दिनुहोस्। यो गोड्नु अगाडि चाहिँ मैले अब यसमा चाहिँ पानी हालेको थिएँ। एकदमै राम्रो गोड्नुहोस्। अन्त अब तपाईहरुकोमा झ्यारहरु उम्रेको छ भने पनि त्यसलाई चाहिँ अब एकदमै निकाल्दिनुहोस् झ्यारहरुलाई। त्यसपछि चाहिँ एकदमै राम्रो यसरी गोड्नुहोस्। अब रेनी सिजनमा रोजहरु एकदम नराम्रो हुन्छ, त्यही कारणले एकदमै सप्रिनु छोड्छ हैन, फुलहरु पनि आउन छोड्छ। त्यही कारणले चाहिँ अब तपाईहरुले पहिला त यसलाई एकदमै राम्रोसँग गोड्नुहोस्, यसरी तलबाट गोड्नुहोस्। त्यसपछि चाहिँ अब यसमा चाहिँ मल चाहिँ म के हाल्ने त्यही नै तपाईहरुलाई चाहिँ भन्दैछु। हेर्नुस्, मेरो रोज एकदमै यो अब मर्ना जस्तै नै भइसकेको छ। यो भर्खर अब टुसाहरु पनि आउँदैछ, तर एकदमै राम्रो आएको छैन यसमा। अब यसलाई चाहिँ अब कसरी चाहिँ हामीले यसलाई राम्रो गर्ने, यसलाई चाहिँ हामी कसरी सपार्नु सक्छौं भन्ने विषयलाई चाहिँ ल्याएको छु। अब यो त हामीले मजाले यसलाई मैले गोडिदिए। त्यसपछि तपाईहरुले के गर्नुहोस् भने हेर्नुस्, यो चाहिँ मैले अब किचनबाट उब्रेको जुन छिल्काहरू हुन्छ सब्जीको, बन्दाकोपी, फुलकोपी, आलु सबै छिल्काहरूलाई चाहिँ एकदम मिक्सीमा चाहिँ यसलाई मजाले पिसेर चाहिँ ल्याएको छु। तपाईहरुले पनि यसलाई चाहिँ एक कट्ठा पार्नुहोस्। अनि त्यसपछि चाहिँ एक कट्ठा भन्दा पनि ज्यादा दिन त नगर्नुहोस्, किनकि अब गरम छ, स्मेल एकदमै घिनलाग्दो आउँछ। त्यही कारणले एक दिन दुई दिनमा चाहिँ तपाईहरुले जम्मा गरेर चाहिँ अब एकै दिनमा ज्यादा भयो भने एकै दिनमा पिस्नुहोस्। तपाईहरुले एकदमै मिक्सीमा चाहिँ पिस्नुहोस्। अब यसलाई चाहिँ मैले मिक्सीमा पिसेर चाहिँ मैले यहाँ ल्याइसकेको छु। यसलाई चाहिँ अब म पानी फिर्छु। हेर्नुहोस् फ्रेन्ड्स, यसमा चाहिँ अब मैले यसमा पानी चाहिँ फिर्दैछु। त्यो अब पानीको प्रेसरले गर्दा यसमा झाग चाहिँ फिस्दै आएको छ, तर के पनि अब यसलाई चाहिँ मैले यसलाई एकदमै हेर्नुहोस्, यसलाई त अब एकदमै यसरी मजाले फिट्नुहोस् हैन, यसरी एकदमै राम्रो फिट्नुहोस्। किनकि अब तलसम्म त यसको पिसिएको छ, त्यही कारणले यसमा मैले सबै हालेको छु। प्याजको छिल्का पनि छ यसमा, एकदमै राम्रो गर्छ। तर यो जुन यो मल छ, यो मल चाहिँ अब तपाईहरुले हार्डी प्लान्टहरुमा मात्रै युज गर्नु होला। हेर्नुहोस्, अब यसलाई चाहिँ म यसरी तपाईहरुले अब जुन गमला अनुसार चाहिँ तपाईहरुले यसरी हाल्दिनुहोस्। त्यसपछि तपाईहरुले यसको 15-20 दिनमा चाहिँ यसको रिजल्ट आफै तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। अब यो मेरो कस्तो मर्नु आँटेको चाहिँ रोज छ। अब यसको चाहिँ 15-20 दिनपछि चाहिँ यसको ग्रोथ एकदमै राम्रो भएर सप्रेर चाहिँ जान्छ। यो चाहिँ फिज चाहिँ आएको चाहिँ मेरो कारण चाहिँ अब यो मैले चाहिँ यो माथि कलबाट चाहिँ अब पानी हाल्दाखेरि चाहिँ फिज आएको, तर फिजले गर्दा केही पनि हुँदैन। हेर्नुहोस् फ्रेन्ड्स, अब यसरी हालिसकेपछि चाहिँ यसरी एकपल्ट चाहिँ यसरी मजाले खनिदिनुहोस्। अब यो चाहिँ यसको रिजल्ट चाहिँ अब तपाईहरुले 15-20 दिन बादमा चाहिँ तपाईहरुले पाउनुहुन्छ। यसो गर्यो भने चाहिँ अब एकदमै राम्रो चाहिँ रोज चाहिँ सप्रेर जान्छ। अब एकदमै मर्न लागेको रोजहरु पनि एकदमै यसमा पाउलाहरु नयाँ आएर राम्रोसँगले चाहिँ फुल दिन्छ। तपाईहरुले पनि तपाईहरुको रोज चाहिँ एकदम अब सप्रेको छैन भने चाहिँ यो मल चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ। यो मल चाहिँ अब तपाईहरुले जुन छिल्काहरु हुन्छ त्यसलाई चाहिँ पिसेर बनाउन सक्नुहुन्छ। एकदमै राम्रो मल हो। अब यो तपाईहरुले कहीँबाट ल्याउनु पनि परेन, त्यही वेस्ट छिल्काहरुबाट बनाउन सक्नुहुन्छ। तपाईहरुले पनि रोज प्लान्ट अनि कुनै पनि फुल्ने प्लान्ट, तर एकदम हार्डी प्लान्टहरुलाई मात्रै युज गर्नु होला। जुन पनि फुल्ने फुलहरु फ्लावर प्लान्ट हुन्छ त्यसको लागि चाहिँ यो मल चाहिँ एकदमै बेस्ट मल हो। त्यही कारणले चाहिँ आज तपाईहरुलाई मैले शेयर गरेको। तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो नेक्स्ट देखाउँदैछु। यो चाहिँ मैले अब त्यसरी नै 15-20 दिन अगाडि चाहिँ मैले त्यही मल चाहिँ युज गरेको थिएँ। हेर्नुहोस्, यसरी एकदम राम्रो पत्ताहरू चाहिँ आउँछ। अन्त तपाईको रोज एकदमै सप्रिन्छ। अब नयाँ अब पाउला आयो भने त रोजहरु फुल्छ हैन, त्यही कारणले चाहिँ अब यसमा चाहिँ यसरी चाहिँ तपाईहरुले रोजमा चाहिँ यो मल चाहिँ युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मेरो रिजल्ट चाहिँ अब त्यो त मैले तपाईहरुलाई देखाइन, तर 15-20 दिन अगाडि चाहिँ मैले त्यही मल चाहिँ यसमा युज गरेको थिएँ। हेर्नुहोस्, यसको ग्रोथ एकदमै राम्रो भएर आएको छ। फ्रेन्ड्स, तपाईहरुलाई मेरो यो भिडियो के कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला। साथै अब जो चाहिँ मेरो भिडियो मैले नयाँ हुनुहुन्छ म साथीहरुले चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई यति नै, फेरि यस्तै भिडियो लिएर आउने छु। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाइ बाइ।